घेते आता बाँदर लाग्छ होला नि म त मकै लगाएपछि त आएको त्यो ढुङ्गामा बसेको छु अहिले अब ठ्याक्क हुँदैछु होला ठ्याक्क खिता गरेर कस्तो पट्किन्छ है त मगा पट्किन्छ कि माथि के हुन्छ गाह्रो आकाश भन्नुभएको बुंदाबारी पनि पुगेको
이제는 요즘 안 나와. 아. 작년에 뭐야? 원래 아니요, 그냥 나오라. 말해야 되는 게. 약간 알끈 하늘이는 넣어서 띄웠어?